यो नेपालका राजनीतिक दलहरूले एकता देखाएको ऐतिहासिक अवसर हो। तपाईं यो सँगै धोती र टोपी बीचमा खोजिने राष्ट्रिय एकता करिब करिब अन्त्य भएको छ। भारतसँगको सीमा विवाद जारी रहँदा नेपालले आफ्नो भूमि समेटेर संशोधित नक्सा प्रकाशित गरेको कुरालाई संविधान संशोधन गरी सदर गर्ने सन्दर्भमा पेश भएको प्रस्तावमा समर्थन गरेर दलहरूले नेपालको एकता विश्व सामु देखाएका हुन्। तर एक भारतीय चेली जो नेपाली बुहारी संसद सरिता गिरीलाई यो पाच्य भएन। कानुन मन्त्री शिवमाया तुम्बा हम्फेले पेश गरेको संशोधन प्रस्तावलाई सबै दलहरूले समर्थन गरेका थिए, तर सांसद सरिता गिरीले त्यो प्रस्तावमा समर्थन गर्न सकिनन्। उनले संसदमा कानुनी अधिकारको प्रयोग गर्दै संशोधन प्रस्तावमाथि संशोधन दर्ता गराएकी थिइन्। साथै नेपाल सरकारसँग नक्सामा समेटिएको भूमि नेपालकै हो भन्ने प्रमाण देखाउन चुनौती दिइन्। एकतर्फ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पिया दुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ पर राष्ट्रमंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है, वहां पर आप अपने दो छिमे की देशों के साथ बात कर रहे हैं। अंततः संविधान संशोधन विधेयकमा समाजवादी की सांसद सरिता गिरीले दर्ता गरेको संशोधन प्रस्तावलाई सभामुख अग्निप्रसाद सापकोटाले अस्वीकृत गर्नुभयो। गिरीले दर्ता गरेको संशोधन विधेयकको नीत सिद्धान्तको विपरीत रहेको भन्दै सभामुख सापकोटाले संशोधन अस्वीकृत गर्ने निर्णय गर्नुभयो। प्रतिनिधि सभा नियमावली 2075 नियम 112 उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ, तसर्थ तपाईँ बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। संविधान संशोधन विधेयकमा संशोधन प्रस्ताव दर्ता गरेकी जनता समाजवादी जसपाकी सांसद सरिता गिरीलाई संसदमा बोल्न नदिएपछि उनी संसद बैठकबाट बाहिरिन्। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। माननीय सदस्य अगाडि। नेपाली सांसद भएर भारतको पक्षमा खुलेआम बोल्ने कुरामा गिरीले गर्व गर्दै आएकी छिन्। यो सँगै कस्तो जनप्रतिनिधिलाई हामीले चुनेर पठाएका छौँ भन्ने कुराको मूल्याङ्कन गर्ने बेला आएको छ। उनको आफ्नै देश विरुद्ध अभिव्यक्ति दिन सक्ने आँटलाई हेरेर सिङ्गो मुलुक राष्ट्रियताको मुद्दामा नायक भएको बेला एकजना सांसद सरिता गिरी खलपात्रको रूपमा किन देखा परिन्? आखिर सरिता गिरी को हुन्? सरिता गिरी भारत माइती र नेपाल घर भएकी अङ्गीकृत नेपाली नागरिक हुन्। उनी समाजवादी पार्टीकी सांसद हुन्। त्यो भन्दा पनि बढी उनी पूर्व मन्त्री पनि हुन्। देशको राष्ट्रिय सुरक्षाका महत्त्वपूर्ण विषयमा ब्रिफिङ लिइसकेकी नेपाली मन्त्री। धेरैजसो भारतीय मिडियाले उनी अहिलेसम्म पनि भारतीय नागरिक रहेको दावी गरेका छन्। इन्डिया टुडे अनलाइनका अनुसार गिरी सधैँ नेपालको हितको पक्षमा भन्दा भारतको हितमा सोच्ने गर्छिन्। उनी अहिलेसम्म भारतीय नागरिक हुन्। उनको विवाह भने नेपाली नागरिकसँग भएको छ। गिरी थर उनले श्रीमानबाट पाएकी हुन् र उनको अङ्गीकृत नागरिकता श्रीमानकै कारण पाएकी हुन्। उनले बुझ्नुपर्छ, संसारका कुनै पनि मुलुकमा विदेशी नागरिकले नागरिकता पाउनका लागि त्यस मुलुकको संविधान पालना गर्ने कसम खानुपर्छ र संविधानमा उल्लेखित भाषामा बोल्न सक्ने हुनुपर्छ। त्यो उनले बुझ्नुपर्छ। नबुझे राज्यले संविधान र कानुन अनुसार बुझाउन कारवाही थाल्नुपर्छ। अचानक यसरी उदाउने खलपात्रहरूलाई कानुनगत व्यवहार गर्नुपर्छ। टिभी जर्नलिस्ट राजीव खत्रीको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।